नेपालको संविधान 2072 ले व्यवस्था गरेको संघीय व्यवस्था र त्यसको कार्यान्वयनको क्रममा देशको शासकीय सत्ता तीन तहमा बाँडफाँड गर्ने काम भएसँगै मकवानपुर जिल्लाका साबिका छतिउन धियाल सिखपुर मन्थली र ठिङ्गन गाविस मिलेर बकैया गाउँपालिकाको स्थापना भयो। कुल 393.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका मकवानपुरको दक्षिण पूर्वमा पर्दछ। गाउँपालिकाको केन्द्र साबिकको छतिउन गाविसको हात्तीसुणेमा तोकिएको छ। गाउँपालिकाको पूर्वमा बागमती गाउँपालिका, पश्चिममा हेटौँडा उपमहानगरपालिका र मकवानपुर गढी गाउँपालिका, उत्तरमा भीमफेदी गाउँपालिका र ललितपुर जिल्ला र दक्षिणमा रौतहट र बारा जिल्ला पर्दछन्। 2068 सालको जनगणना अनुसार गाउँपालिकाको जनसङ्ख्या 39,642 रहेको छ। यो बखिया गाउँपालिका साबिकको पाँचवटा गाविसहरू मिलेर बखिया गाउँपालिका बनेको छ। साबिकको छतिउन गाविस, ढिङ्गाल गाविस, सिखतपुर गाविस, मन्थली गाविस र ठिङ्गन गाविस, यो पाँचवटा साबिकका गाविस मिलेर अहिले यो बखिया गाउँपालिका मिलेको छ। हाल गाउँपालिकाको एउटा वडा मात्र गाउँपालिकाको केन्द्रसँग सिधा सड़क सञ्जालसँग जोडिन बाँकी रहेको भए तापनि ग्राभेल तथा पक्की सड़कको अभावमा अधिकांश सड़कहरू बाह्रै महिना चल्न सक्ने अवस्थामा छैनन्। तर गाउँपालिका भएर जाने निर्माणाधीन राष्ट्रिय गौरवको निजगढ़ काठमाण्डु फास्ट ट्र्याक योजना, हेटौँडा धरान चतरा सड़क र स्तरोन्नति भइरहेको कान्ति लोकपथले यस गाउँपालिका समग्र सड़क पूर्वाधारको क्षेत्रमा अघि बढ़िरहेको बुझ्न सकिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार गाउँपालिकाको साक्षरता प्रतिशत 56.3% रहेको छ, जसमा महिला 49.7 र पुरूष 63.5% रहेको छ। तामाङ समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा तामाङ समुदायको जनसंख्या सबैभन्दा बढी अर्थात जनसंख्याको 73.26% रहेको छ। बाँकी 26.74% जनसंख्या मध्ये ब्राह्मण 5.99%, क्षेत्री 5.84%, माझी 3.34%, कामी 3.05%, राई 2.08%, मगर 1.44%, दनुवार 1.13%, घले 1.11%, नेवार 0.38% र अन्य 2.38% रहेका छन्। भाषागत हिसाबले हेर्दा यस बकैया गाउँपालिकामा तामाङ भाषा बोल्ने समुदायको बाहुल्यता रहेको छ। तामाङ भाषीको संख्या 73.09% रहेको छ भने दोस्रोमा नेपाली भाषा बोल्ने 25.4% रहेको छ। गाउँपालिका स्थापना भएसँगै संहिताको मर्म बमोजिम आफ्नो सेवा प्रवाहलाई बकैया गाउँपालिकाले प्रभावकारी ढंगले अघि बढ़ाउने नीति लिएको छ। क्षेत्रफलको हिसाबले देशकै ठूला मध्येको गाउँपालिकामा पर्ने बकैया गाउँपालिका भौगोलिक दृष्टिकोणले पनि अधिकांश भाग विकट रहेको छ। समथर भूभाग कम र डाँडाकाँडा बढ़ी रहेको बकैया गाउँपालिकाको हरेक क्षेत्रमा पूर्वाधार विकास चुनौतीपूर्ण छ। यसलाई गाउँपालिका कार्यालयले सामना गर्दै जनताको अपेक्षा अनुसार आफ्नो गतिविधिलाई अघि बढाएको छ। हामीले सेवा दिने क्रममा सेवा दिइरहेकै अवस्था छ, तर पनि भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले चाहिँ अलि दुर्गम गाविस, जस्तै ढिङ्गाल, जो ढिङ्गाल गाविस अहिले दुईवटा वडा बनेको छ, जो चाहिँ दुई नम्बर प्रदेशको चन्द्रडिङ्गापुरबाट माथि आउनु पर्ने अवस्था छ, त्यहाँ सेवा दिने क्रममा अलिअलि भूगोलको कारणले हामीलाई असहज भएको चाहिँ छ। तर पनि हामीले त्यो असहजतालाई समेटेर अबको दिनमा यहीँबाट चाहिँ कम्ती नै वडासम्म जाने बाटाघाटाहरू बनाउने क्रममा हामीलाई आइरहेको अवस्था छ।
2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन भएसँगै करिब 2 दशकदेखि जनप्रतिनिधि विहीन रहेको स्थानीय तहले जनप्रतिनिधिहरू प्राप्त गर्यो। स्थानीय तह पुनर्संरचना गरिएसँगै साबिकका 5 गाविस बकैया गाउँपालिकाको नाममा 12 वटा वडामा विभाजन भएका छन्। साबिक धियाल गाविसबाट 1 र 2 नम्बर वडा, छतिउन गाविसबाट 3 4 5 6 र 7 नम्बर वडा, शिखरपुर गाविसबाट 8 र 9 नम्बर वडा, मन्थली गाविसबाट 10 र थिङ्गन गाविसबाट 11 र 12 नम्बर वडा बनेका छन्। हालसम्म गाउँपालिकाको केन्द्रको कामकाज छतिउनमा रहेको साबिकको गाविस भवनबाट भइरहेको छ। हाल गाउँपालिका आफ्नै भवनबाट सञ्चालन भइरहेता पनि अधिकांश वडाहरू भाडाको घरबाट सेवा प्रवाह गरिरहेका छन्। यसले गर्दा सेवा प्रवाहमा कठिनाई भइरहेको छ। चुनौती त चुनौती नै छ, कार्यालय छैन, कोठा भाडामा यसरी बसिरहनु परेको छ, कोठा भाडाको समस्या पनि छ, भवन छैन। अब यतिकैमा हामी अब जसरी चल्छ जस्तो लाग्दैन, र भवन छिटोभन्दा छिटो अब निर्माण भयो भने कार्यालय आफ्नै कार्यालय बनाएर बस्नु पऱ्यो भने जनतालाई सुख अब दुःख अब यस्तै अब जसरी हामीले अब जनतालाई अब दिइरहेको सुविधा अझ पनि राम्रो तरिकाले दिन सक्छ भन्ने लाग्छ। हामीले अनुभव चाहिँ मिश्रित रूपमै पाएका छौँ। धेरै कुराहरू हामीलाई अधिकार दिएको, तर त्यो अधिकार अनुसार काम गर्ने नियम नीति नियमावलीहरूको चाहिँ अभावले गर्दा हामीले सोचे जसरी गर्न चाहिँ अलि सकिराखेका छैनौँ। तर सेवाग्राहीहरूले काम लिने क्रममा चाहिँ हामीलाई जहाँसम्म लाग्छ राम्रै भएको छ। स्थानीय तहको गठन भएसँगै साबिकका कृषि, पशु, स्वास्थ्य, महिला विकास, सहकारी लगायतका जिल्ला स्थित कार्यालय पनि गाउँपालिका मातहत आएका छन् भने अन्य कार्यालयहरू समेत स्थानीय तह मातहतमा आउने क्रममा रहेका छन्। साबिकमा जिल्ला सदरमुकाममा रहेका यस्ता विषयगत कार्यालयहरू गाउँपालिका मातहत आई एकै छानामुनि यी सबै कार्यालयबाट प्राप्त हुने सेवा लिन पाउँदा नागरिकलाई सेवा लिन सहज भएको छ। गाउँपालिकाले पनि सेवाग्राहीलाई बढी भन्दा बढी सुविधा उपलब्ध गराउन कार्यालयको व्यवस्थापन, भौतिक पूर्वाधारको निर्माण लगायतका काममा ध्यान दिएको छ। सेवाग्राही मैत्री प्रशासनको अवधारणा अनुसार गाउँपालिकाले निरन्तर काम गरिरहेको छ। दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन हुन नसक्दा हामीले एकभन्दा बढी वडा कार्यालयहरू एकजना वडा सचिवबाट सञ्चालन। वडा कार्यालयहरू आफ्नो कार्यालय नहुँदाखेरि धेरैजसो वडा कार्यालयहरू भाडामा सञ्चालन भइरहेका छन्। हाम्रो गाउँपालिका कार्यालय पनि अहिलेसम्म आफ्नै साबिकको छतिउन गाविसको गाविस भवनमा रहेको छ, तर यही गाविस यही गाउँपालिका कार्यालय पनि अब हात्तीसुणीमा सर्ने जुन राजपत्रमा प्रकाशन भइसकेको जुन यथार्थ छ त्यस अनुसार हामी गाउँपालिका कार्यालय आफै पनि भाडामा सर्नुपर्ने अवस्था छ भने त्यसै गरी वडा कार्यालयहरू सबै धेरै जसो वडा कार्यालय भाडामा रहेका छन्। र धियाल जस्ता गाविसमा साबिकका धियाल जस्ता गाविसमा जहाँ अहिले एक नम्बर र दुई नम्बर वडा कार्यालय रहेका छन् त्यसमध्ये एक नम्बर वडा कार्यालयकै घर अथवा वडा कार्यालय हेर्ने हो भने निकै दयनीय अवस्थामा रहेको छ। गाउँपालिका गठन भएसँगै साबिकमा जिल्लामा रहेका विषयगत कार्यालयहरू जस्तो कि कृषि, पशु, महिला विकास, स्वास्थ्य, शिक्षा, सहकारी लगायतका विषयगत कार्यालयहरू गाउँपालिकाहरूमा आउने क्रम जारी छ र आइरहेका छन्। र कतिपय कार्यालयहरू जिल्ला कार्यालयहरू खारेज पनि भइसकेका छन्। त्यस सन्दर्भमा त्यस जिल्ला कार्यालयमा रहने विषयगत संघीय सरकारले कर्मचारी व्यवस्थापन समयमा गर्न नसक्दा गाउँपालिकाले आफ्नो कार्य सम्पादन तथा सेवा प्रवाह पूर्ण क्षमतामा गर्न सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले व्यवस्था गरेको अन्तरिम दरबन्दी संरचना अनुसार यस बकैया गाउँपालिका कार्यालयमा 25 जना र वडा कार्यालयहरूमा 24 जना गरी जम्मा 49 जना कर्मचारीको दरबन्दी रहेकोमा
हाल कुल दरबन्दीको करिब आधा संख्यामा मात्र कर्मचारी कार्यरत छन्। मकै गाउँपालिकामा म आर्थिक वर्षको अन्त्यमा मात्र हाजिर हुन आइपुगे। आर्थिक वर्षको अन्त्यमा चैत महिनामा हाजिर हुन आइपुगेको अवस्थामा देशका अन्य गाउँपालिकाको जस्तै यस गाउँपालिकामा पनि जनशक्तिको अवस्था निकै कमजोर थियो र अहिलेसम्मको आर्थिक वर्षको अन्त्यमा आइपुग्दासम्म पनि बकैया गाउँपालिकाको अस्थायी दरबन्दी संरचनामा गाउँपालिका र वडा कार्यालय गरी जम्मा 49 जनाको दरबन्दी रहेकोमा हाल त्यसको आधारमा मात्रै भन्नाले लगभग 25 जनाको संख्या मात्र हामीसँग दरबन्दी फुलफिल हुन सकेको छ। संघीय सरकारले पर्याप्त कर्मचारी गाउँपालिकामा खटाउन नसक्दा एउटा वडा सचिवलाई एक भन्दा बढी वडा कार्यालयको वडा सचिवको जिम्मेवारी दिनुपर्ने अवस्था रहेको छ। त्यति मात्र नभएर शिक्षा लगायतका विषयगत कार्यालयका कर्मचारी गाउँपालिकामा पदस्थापना हुन नसक्दा ती विषयगत शाखाका काम कारवाहीहरू तथा सेवा प्रवाहमा समस्या उत्पन्न भएको छ। नेपालको संविधानको धारा 56 व्यवस्था भए बमोजिम देशभर स्थानीय तहको गठन हुने क्रममा बकैया गाउँपालिकाको पनि गठन भएको थियो। गाउँपालिकाको गठन भएसँगै धेरै काम स्थानीय तहबाटै हुन थालेपछि जनतालाई सहज भएको महसुस गरिएको छ। स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र केही हदसम्म न्यायिक अधिकार समेत गरी तीनै तहको अधिकार भएकाले जनताको अधिकांश समस्या गाउँमै समाधान हुन थालेका छन्। साबिकको गाविसको रूपमा रहेको संरचना गाउँपालिकामा परिवर्तन भएपछि यस अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, पशु, महिला विकास लगायतका धेरै कार्यालयका बजेट तथा कार्यक्रम र स्रोत साधन, जनशक्ति, सम्पत्ति तथा अधिकार हस्तान्तरण भई आएका छन् भने केही आउने क्रममा छन्। करिब 2 दशकको अवधिदेखि जनप्रतिनिधि विहीन अवस्थामा रहेका साबिकका गाविसहरू गाउँपालिकाको रूपमा परिवर्तन भएसँगै सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात गाउँपालिकामा भित्रिएका जनप्रतिनिधिहरू जनताको आकांक्षा पूरा गर्न तल्लीन छन्। गाउँपालिका स्थापना भइसके पछाडि जब देश संघीयतामा गयो र स्थानीय निर्वाचन सक्यो, निर्वाचन पश्चात हामी आएपछि जुन खालको संघीयताको कुरा भइरहेको थियो त्यो संघीयताको कुरा सँगसँगै गाउँपालिका स्थानीय तह आइसकेपछि सिंहदरबारको अधिकार घर घरमा आयो भन्ने खालको कुरा जुन नाराको रूपमा लडाइराखेको थियो त्यो अहिले प्रत्यक्ष रूपमा हामीले एक वर्षसम्म गरेको कार्य अनुभवमा चाहिँ वास्तवमा सानातिना योजनाहरू चाहिँ झोला झाम्टा बोकेर चाहिँ जिल्लातिर गएर योजना माग गर्ने आउँछ कि भन्ने आश गर्ने भन्ने भन्दा पनि त्यस्ता खालका योजनालाई स्थानीय तहबाट नै सम्बोधन गरेर सानादेखि ठुला योजनालाई पनि सम्बोधन गरेर हामीले काम गरिराखेका छौँ र त्यो काम गरिराख्ने दौरानमा पनि हामीले गाउँमा गएर बुझिराख्दा भेटिराख्दाखेरि स्थानीय स्तरमा गाउँका मान्छेहरू पनि धेरै खुसी धेरै उत्साहित भएको पाएका छौँ र विकास निर्माणको काममा गाउँपालिकाले प्रत्यक्ष अपनत्वको भावना लिएर काम गर्दाखेरि त्यसको प्रतिफल पनि राम्रै राम्रै देख्न पाएका छौँ हामीले। जनप्रतिनिधि आएपछिको पहिलो आर्थिक वर्ष नीति निर्माणसँगै विकासको काम अघि बढाउनु चुनौतीपूर्ण रह्यो। संहिता कार्यान्वयनको पहिलो अभ्यास स्वरूप आफैले आफ्नो नीति निर्माण गर्नुपर्ने दायित्व पूरा गर्दै जनताको अपेक्षा अनुसारको विकासीय काममा गाउँपालिकाले पहिलो आर्थिक वर्ष खर्चनु पर्यो। पहिलो आर्थिक वर्ष 74-75 गाउँपालिकाले 42,69,27,00 रूपियाँको अनुमानित बजेट प्रस्तुत गरेको थियो। यस बजेटका आधारमा गाउँपालिकाको समग्र विकासको खाका कोरिएको थियो। गाउँपालिकाले पूर्वाधार विकासका साथै लक्षित क्षेत्रमा विकास बजेटलाई समानुपातिक वितरण अवधारणा अनुसार बजेट विनियोजन गरेकाले लक्षित वर्ग समेत
बजेटबाट उत्साही भएको पाइन्छ। पालिकाको बोर्डमा बसेर मिटिङ बसिराख्दाखेरि योजनाहरू पस्किराख्दाखेरि चाहिँ बाटो पानी बत्ती सबै कुरो चाहिँ यही हो विकास भनेर बुझाइ भइराख्दाखेरि हामीले बकेया गाउँपालिकामा अलिक बढी छलफल गऱ्यौँ। लक्षित वर्गको केसमा हामीले अपाङ्गता भएका व्यक्ति महिला बालबालिका र लक्षित वर्गको केसमा काम गर्दाखेरि चाहिँ हामीले बजेट पनि राम्रै छुट्यायौँ। गत वर्ष अझ त्यति धेरै थिएन, यो वर्षलाई अझ हामीले बजेट बढाएका छौँ र जति बजेटमा काम गर्न सक्यौँ त्यो बजेटमा काम गर्दाखेरि महिलादेखि लक्षित वर्ग बालबालिका सबै चाहिँ खुसी भएको पाएका छौँ र यो वर्ष पनि पर्याप्त बजेट राखेका छौँ हामीले आय आर्जनसँग महिलालाई अपाङ्गता भएका व्यक्तिलाई प्रत्यक्ष जोड्ने गरेर हामीले कार्यक्रम गरेका छौँ र अर्को बकेया गाउँपालिकाले बाल मैत्री गाउँपालिका बनाउने भनेर प्लानिङमा छौँ। बालबालिका सम्बन्धी पनि छुट्टै कार्यक्रमहरू बनाउने र यसमा चाहिँ बालबालिका बाल मैत्री बनाउने केसमा चाहिँ हामी अभियानको रूपमा अगाडि बढ्छौँ भनेर प्लानिङ गर्दैछौँ। सानो बजेटका लागि केन्द्रसम्म धाउन बाध्य ग्रामीण भेगका बासिन्दा अहिले ठूलो रकमको बजेट समेत गाउँपालिकाबाटै कार्यान्वयन हुन थालेपछि दङ्ग देखिएका छन्। सानसानो योजनाहरू वडावडै फर्सेट हुन्छ होइन, पहिला जीबीसम्म जानु पर्थ्यो, एउटा यो सानो योजनालाई पनि चार पाँच दिनसम्म हिँड्नु पर्थ्यो, प्रायः वडालाई नै बजेट दिएको छ। अब आँगनबाटै गाडी चढ्न पाइयो होइन, सुविधा त धेरै किसिमको छ नि, अब बच्चाहरूलाई हिँड्न पनि सजिलो भयो, गाडी गुड्न पनि सजिलो भयो, बाइकहरूलाई पनि सजिलो भयो, मान्छेलाई पनि सजिलो, वस्तु भएको हरेकलाई सजिलो भयो नि, अब बाटो फैलाएको भएपछि त हिँड्नलाई सजिलो हुन्छ नि त। गाउँपालिकाबाट त धेरै सहयोग भएछ नि, अब यी मेयर उपमेयर भएपछि त हामीले बाहिर गएर बोल्नै परेन नि, यी आफन्तै उपमेयर भएपछि आफ्नै ठाउँको उपमेयर भएपछि त यी बोल्यो, यीबाट सहयोग मिलिहाल्छ। अहिले पहिला पहिला गाउँ चाहिँ काठमाडौँसम्म पुग्नु पर्थ्यो भने अहिले गाउँपालिका गएर सामान्यता हामीले कुरो राख्दाखेरि बजेट निकासा भएको अत्यन्तै सस्तो हो नि, के अरे सजिलो हो नि सर। अब तपाईँ पहिला भन्दा त अब बजेटिङका कुराहरू पऱ्यो, अब छिटै थाहा पत्तो लाग्ने कुरोहरू सुविधा नै हो। त्यो भन्दा चाहिँ सोचेको बजेटहरू जोस् गाउँपालिका मार्फतबाट वडामा विनियोजन हुँदा सबैभन्दा खुसी नै त्यही लाग्छ। अहिले स्थानीय तह भइसकेपछि हामीहरूको ठाउँमा जे भयो अहिले पालिकाबाट गाविसबाट गर्ने काम वडाबाट भएको छ, पहिलाको तत्कालीन अवस्थाको जीविसाको काम अहिले गाउँपालिकाबाट भएको छ, अहिले लगभग पहिलाको भन्दा धेरै सहज भएको छ। यो भर्खरको सुरुवातको चरण छ, हामीले गाउँपालिकामा विद्यालय यो पालिकाभित्र 75 विद्यालयहरू छन् र ती 75 विद्यालयहरूको हामीले डकुमेन्ट तयार गरिराखेका छौँ र म पनि त्यस शिक्षा समितिमा छु र कहाँको विद्यार्थी शिक्षाको अवस्था कस्तो छ, विद्यार्थीको अवस्था कस्तो छ र जहाँ विद्यार्थी छन् त्यहाँ टिचर पुर्याउने गरी चाहिँ हामीले एक खालको चाहिँ एउटा खाका पालिकाभित्रको खाका बनाइराखेका छौँ र यो केही हदसम्म लाग्छ भदोदेखि नै यो काम चाहिँ सुरु हुन्छ। अब अहिले विगतको तुलनामा चाहिँ निकै सजिलो छ, किनभने विगतमा एउटा राजनीतिक परिघटनाले गर्दाखेरि जनप्रतिनिधिविहीन अवस्थामा थियो र विभिन्न बजेटहरू पढ्दाखेरि सहरसम्म धाउनुपर्ने तिन चार दिन लगाएर चाहिँ अब अलिअलि कोसेली सायद कोसेली पनि बोक्नुपर्ने एउटा अवस्थाहरू परिपाटीहरूको थियो थियो भने अहिले लामो समयपछि स्थानीय तह त्यो पनि अधिकार सम्पन्न स्थानीय तह सरकार गाउँमै चाहिँ निर्माण भएको कारणले गर्दाखेरि अब हिजो जिल्ला विकास जस्ता कार्यालयहरूले दिने सेवा सुविधा, जिल्ला शिक्षा कार्यालयले दिने सेवा सुविधा जस्ता सेवा सुविधाहरू गाउँपालिकाकै कार्यालयबाट पाइरहेको हुनाले अहिले निकै गाउँ सजिलो छ र अनि स्थानीय रूपमा चाहिँ उपभोक्ता समितिहरू जिल्लासम्म धाउनु पर्ने अवस्था नभएको अनि जिल्लामा आएर चाहिँ बोल्न काम गर्न अराउन गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस हुने, काम नगरिदिँदाखेरि नगरिदिँदा चुल्हाहरू फर्किनुपर्ने अवस्था हुन्थ्यो भने अब अहिले धेरै कुराहरू चिने जानेको आफ्नै ठाउँमा आफ्नै परिवेशमा अनि हुँदाखेरि के अरे घुस पेसका कुराहरू पनि गर्नुपर्ने अवस्था र म आफै पनि त्यहाँको स्थानीय एउटा उपभोक्ता भएको नाताले म पनि विभिन्न उपभोक्ता समितिमा काम गरेको एउटा अनुभवले गर्दाखेरि त्यस्तो दुःख झन्झट जस्तो चाहिँ मैले भोग्नु परेन। आन्तरिक कार्य व्यवस्थापन राम्रो छ, अहिले बकेया गाउँपालिकाको भवन पनि राम्रै छ, विभिन्न भवन राम्रो भएको हुनाले कर्मचारीहरू पनि प्रायः कर्मचारी थुप्रै कर्मचारीहरू हुनुहुन्छ र काम
पहिले गाविस हुँदा कुनै योजनाका लागि 50,000 रुपैयाँ बजेट गाविसबाट विनियोजन हुन पनि निकै गाह्रो थियो। तर अहिले गाउँपालिकाले प्रत्येक वडाको एउटा सडकलाई गाउँपालिकाको गौरवको योजनाको रूपमा 50-50 लाख रुपैयाँ विनियोजन गरेको छ, जसले गर्दा बिरामी पर्दा उपचारका लागि यातायात सुविधा पाउन सहज भएको छ भने आफ्नो उत्पादनलाई बजारसम्म पुर्याएर आय आर्जनको अवसर समेत जनताले पाउन थालेका छन्। पहिला स्थानीय तह नहुँदा चाहिँ हामीलाई धेरै गाह्रो र समस्या थियो। 2-5 लाख रुपियाँ चाहिँ माग्न जाँदा पनि 1-1.5 लाख रुपियाँ चाहिँ उपलब्ध गराउने र केही थोरै काम हुने र यताउति गर्दा त्यो त्यसै यसपालि बनायो आगो भत्किन्छ त्यस्तो थियो। अहिले चाहिँ हामीलाई यो स्थानीय निकाय हुँदा चाहिँ स्थानीय निकायको मातहतमा काम गर्दाखेरि अहिले चाहिँ हामीले हाम्रो लागि चाहिँ अत्यधिक बजेट आएर चाहिँ एउटा राम्रो चाहिँ 50 लाखको योजना परेकोमा म अध्यक्ष भएर काम गर्न पाउँदा धेरै खुसी र मैले चाहिँ आफ्नो काम चाहिँ मेरो मैले कमाउने होइन मैले यहाँ चाहिँ केही गर्नुपर्छ राज्यले केही गरेको ठाउँमा हैसियतमा होस्तै गर्नुपर्छ भनेर मैले लागेर चाहिँ एउटा चाहिँ यो बाटो अहिले 50 लाखको चाहिँ बाटो लगभग सम्पन्न भएको र स्थानीय निकायले राम्रो सहयोग र साथ दिएको हुनाले गाउँपालिका वडाबाट चाहिँ राम्रो साथ पाएको हुनाले गर्दाखेरि मैले राम्रोसँग सफल हुन पाएँ। मैले चाहिँ अन्य वडाभन्दा अन्य योजनाभन्दा बेग्ला तरिकाले काम गर्नुपर्छ र काम गर्दै जाँदा कामको क्वान्टिटीको हिसाबले चाहिँ मैले अत्यधिक रूपमा चाहिँ बढी गरेको महसुस गरेको छु मैले। तर अन्य वडाहरूले पनि आएर चाहिँ मेरो योजनालाई चाहिँ अनुगमन गर्ने र मूल्याङ्कन गर्दा तपाईँले ठिक गर्नुभएको छ यसरी नै काम हुनुपर्छ भनेर चाहिँ भन्नुभयो भने अनुसार मैले चाहिँ म धेरै खुसी छु। सडक बनेपछि धेरै कुरोको फाइदा छ। यो अब पहिला हामी हिँडेर जानु पर्थ्यो भने अहिले बिरामी पर्दाखेरि एम्बुलेन्सहरू आएर घरबाटै बिरामीलाई उठाएर लाने अनि यहाँ गाउँमा उत्पादन भएको कुराहरू गाडीमा हालेर बजार लगेर बेच्न पाउने आफैले त्यो कुराहरू धेरै फाइदा भएको छ। बकैया गाउँपालिकाले आर्थिक वर्ष 74-75 आर्थिक विकास अन्तर्गत कृषि पशु सहकारी पर्यटन आदि क्षेत्रको लागि कुल बजेटको 4%, शिक्षा स्वास्थ्य समावेशीकरण लगायतका कार्यक्रमका लागि कुल बजेटको 43% र सड़क पुल सिंचाई लगायतका पूर्वाधारको विकासका लागि कुल बजेटको 36% रकम विनियोजन गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 74-75 बजेटको सबैभन्दा ठूलो हिस्सा सामाजिक विकासले ओगटेको छ। सामाजिक विकास अन्तर्गत शिक्षा स्वास्थ्य सामाजिक समावेशीकरण लगायतका क्षेत्रमा ठूलो मात्रामा बजेट विनियोजन गरी आफ्नो गाउँपालिकाभित्रका जनताको सामाजिक सशक्तिकरणमा गाउँपालिका अघि बढेको देखिन्छ। एक वर्षको अवधिमा गाउँपालिकाको सामाजिक आर्थिक तथा पूर्वाधार विकासले सकारात्मक गति लिएको छ। बजेटको लागि केन्द्र धाउन पर्ने अवस्था अहिले छैन। ठूला ठूला बजेटको निम्ति केन्द्रले नै हेर्ने प्रावधान छँदैछ, तर पनि हामीले आफ्ना बजेटको लागि अहिले केन्द्र प्रदेश धाउन पर्ने अवस्था छैन। हामीकै बजेट आएका छ, त्यो बजेटलाई सही तरिकासँग हामीले प्रयोग गर्ने बाटोमा हामी लागेका छौँ र त्यो अन्तर्गतै अब सेवाको कुरो अहिले पनि आएछ। अब सेवा चाहिँ प्रत्येक वडाले अहिले पहिला साबिकका गाविसले चाहिँ हरेक सेवाहरू चाहिँ अहिले वडा तहमै ती सेवाहरू दिइरहेको अवस्था छ। त्यसैले त्यति टाढासम्म पहिला साबिकको गाविस हुँदा टाढासम्म जान पर्ने सेवाहरू अहिले वडामै लिन पाउँदा घर नजिकै लिन पाउँदा जनता खुसी नै छन्। त्यसैले बजेटको निम्ति त अब हामी कहाँ नै नेपाली सरकारले बजेट पठाएको छ, हामीले नै विनियोजन गरेका छौँ, वडा अध्यक्षजीहरूलाई नै राखेर विनियोजन गरेका छौँ। त्यो तरिका छ हामीले बजेट सञ्चालन गरेको अवस्था छ। गाउँपालिकाको गठनसँगै पहिलो काम भनेको स्थानीय तह सञ्चालनका लागि आवश्यक विभिन्न कानून निर्माण गर्नु रहेको थियो। पहिलो अभ्यास भएकाले
असहजताका बावजूद पनि पहिलो वर्षमा संघीय सरकारसँग समन्वय गर्दै गाउँपालिका सञ्चालन गर्न आवश्यक एक दर्जन भन्दा बढी कानूनको निर्माणको काम सम्पन्न भएको छ। कानून निर्माणसँगै गाउँपालिकाको संस्थागत सुदृढीकरण तथा गाउँपालिका भित्रको जनताको चाहना बमोजिम विकास निर्माणका कामलाई समेत द्रुत गतिमा अघि बढाइएको छ। मुख्य चाहिँ अब पूर्वाधार विकासलाई त्यसपछि सामाजिक विकासलाई यस्ता विकासहरूलाई चाहिँ बढी हामीले चाहिँ दिएका छौँ। अब सामाजिक विकासभित्र शिक्षा स्वास्थ्य महिलाका कुराहरू धेरै छन्। पूर्वाधार मूलत सबैभन्दा ठुलो कुरा पूर्वाधार थिए छ। पूर्वाधारलाई पनि हामीले त्यत्तिकै गाह्रता दिएका छौँ। हामी यो एक वर्षमा धेरै कामहरू हामीले अगाडि बढायौँ कि हामी आउँदा कुनै किसिमको त्यस्तो बाटै हामीले पत्ता लगाउन सकिरहेको अवस्था थिएनौँ। बाटो पत्ता लगायौँ, हरेक वडामा वडा कार्यालय स्थापना गर्ने, वडा कर्मचारीहरू थिएनन्, कर्मचारी व्यवस्थापन गर्दै मिलाउँदै जाने, त्यसपछि विभिन्न किसिमका कानूनहरू निर्माण गर्दै जाने र विभिन्न योजनाका प्रकृतिहरू छनौट गर्दै जाने धेरै कुराहरू हामीले चाहिँ यो एक वर्षमा धेरै अनुभव बटुल्न हामी सफल भएको छौँ। स्थानीय तहको गठनसँगै जनताले सामान्य भन्दा पनि सामान्य कामका लागि सदरमुकाम हेटौँडा धाउनुपर्ने बाध्यता हटेको छ। विगतमा जस्तो सानो कामका लागि खर्च हुने समय र रकम बचत भएको अनुभव उनीहरूको छ। गाउँपालिका तथा वडा तहमा प्रवाह भइरहेका सेवाबाट पनि जनता खुसी छन्। त्यस्तै न्यायिक समिति मार्फत स्थानीय तहमा सानातिना झगडा असमझदारीहरू मेलमिलाप मार्फत तथा दुवै पक्षको जित हुने गरी समाधान भइरहेको छ। जस्तो सामान्य झगडाको कुरामा न्यायिक समिति अर्धन्यायिक निकायको रूपमा रहिराख्दाखेरि धेरैजनाको बुझाइ थियो यो न्यायपालिका नै हो भन्ने, तर यो न्यायिक अर्धन्यायिक निकाय र समिति मार्फत हामीले काम गरिराख्दाखेरि हामीले पाएका तालिम गोष्ठीहरू मार्फत नै त्यो विवादलाई चाहिँ निरूपण गर्ने अवस्थामा चाहिँ मेलमिलाप मार्फत अलिकति फोकस भएर जानुपर्ने र निर्णय गर्ने भन्दा पनि दुवैको जित जित हुने अवस्थाबाट छलफल टुङ्गाउँदाखेरि दुवै पक्ष बीचमा चाहिँ वैमनस्यता नल्याई मिलेर जाने अवस्था सिर्जना भएको कारणले गर्दा त्यस्ता खालका विषयमा छलफल गर्ने जुन अवसर छ न्यायिक समितिलाई त्यो अवसर चाहिँ हामीले पाएका छौँ। त्यो सँगसँगै जुन अर्धन्यायिक निकाय छ त्यसलाई अलिकति व्यवस्थित गरेर कानुनी स्तरबाट कागज पत्रहरूको चाहिँ फाइलिङ गर्नेदेखि लिएर त्यसलाई डकुमेन्टेसन गर्ने अनि त्यसपछि हामीले गरेका त्यहाँ छलफल गरेका विषयवस्तुलाई नमिल्ने अवस्था आइहाल्यो भने अदालतसम्म रेफर गर्दाखेरि चाहिने जुन कागजातको डकुमेन्टेसन छ त्यसको लागि अलिक व्यवस्थित गर्नु चाहिँ अलिक अप्ठ्यारो अझै पनि भइराखे हो कि भन्ने खालको महसुस भएको छ। अहिलेसम्म हेरिराख्दाखेरि बुझिराख्दाखेरि अहिले छलफलमै न्यायिक समितिमा छलफल गर्दा पनि ठिक छ, हामी जित जितको अवस्थाबाट चाहिँ मिल्ने अवस्था सिर्जना भएको छ भन्ने खालको चाहिँ बुझाइ छ। झन्डै 7 दशक अघि प्रारम्भ गरेको अथक लोकतान्त्रिक आन्दोलन र दिगो शान्तिको पक्षमा प्रकट भएको जनताको चाहनाले संविधानको मर्म अनुसार स्थानीय तहको गठन भएसँगै गाउँमा विकासको नयाँ अवधारणा शुरूआत भएको छ। स्थानीयको आवश्यकता र माग अनुसारको विकासको काम स्थानीय तहबाटै शुरूआत हुनुलाई सकारात्मक मानिएको छ। सिंहदरबारको अधिकार गाउँमा भने झैं विगतमा सानो कामका लागि केन्द्रको मुख ताक्नुपर्ने दिनको अन्त्य भई आफ्नो सरकार आफ्नै घरदलोमा पाएको महसुस जनताले गर्न थालेका छन्। गाउँपालिका गठनको पहिलो उपलब्धि नै जनताको मनमा आफ्नो नजिकको सरकार प्रतिको अपनत्व अभिवृद्धि गर्नु हो। यसमा भकैया गाउँपालिका सफल भएको छ।